नमस्कार सर। मणि सर नमस्ते। मणि सर नमस्ते। नमस्ते सर। नमस्ते। सर अब म स्क्रिन सेयर गर्दछु र सम्पूर्ण सर म्याडमहरूलाई मेरो सेसनमा हार्दिक स्वागत छ। यो सेसन हामीले 1.5 घण्टाको बनाएको थियौँ, तर आजको क्लोजिङ सेसनले गर्दाखेरि 15 मिनट हामी छिटो छोड्छौँ र अर्को सेसन सुरु गर्छौँ। यति भन्दै मैले आफ्नो प्रस्तुतिहरू अगाडि बढाउन गए। र यो स्क्रिन हजुरहरूले देख्नु भएको छ? देखिएछ सर, देखिरहेछ। के सर देखियो? हजुर। आज मैले हजुरहरूलाई प्रस्तुत गर्ने टपिक्स कहीँनिर देखिएन अथवा कम्युनिकेसन ब्रेक भयो भने मलाई रिमाइन्ड गराउनु होला, किनभने पढाइराख्यो बेलामा थाहा हुँदैन त्यति। हामी कता गइरहेछौँ भने आफ्नै फ्लोमा मुभ भइरहेका हुन्छौँ। र मलाई दिएको टपिक्स छ कोर्स म्यानेजमेन्ट एन्ड ई-एसेसमेन्ट युजिङ नियरपड इन म्याथमेटिक्स। यो म म्याथमेटिकै भनेर चाहिँ भन्दिनँ, तर जुनसुकै सब्जेक्टमा पनि हामीलाई काम लाग्छ। र यो टपिक्समा हामीले कोर्स म्यानेज गर्दाखेरि लेसनहरू कसरी बनाउने अथवा एज अ टिचर आफ्नो रोल के हुन्छ र स्टुडेन्टको रोल के हुन्छ र एसेसमेन्टमा जेनरली हामीले अनलाइनबाट सपोर्ट गर्ने भनेको फर्मेटिभ एसेसमेन्ट छ। त्यसको बारेमा मैले अलिकति प्रस्तुत कुराहरू राख्नेछु। र सानो परिचय, म रेखबहादुर भण्डारी, म आजको लागि कोर्स फेसिलिटेटर भनौँ। र आज हामी यसमा के कुरामा छलफल गर्छौँ भन्दाखेरि हाम्रो कोर्स म्यानेजमेन्ट कसरी गर्ने, कोर्स म्यानेजमेन्टका कम्पोनेन्टहरू के हुन्छन् र डेलिभरी युबिएलमा अथवा युबिएल क्लाउडहरूमा डेलिभरी कसरी हुन्छ र ई-एसेसमेन्ट र यसको टाइप र स्पेसल्ली कोर्स डिजाइनको लागि हामीले एउटा टुल प्रयोग गर्छौँ, त्यसलाई हामीले नियरपड भनेका छौँ। यो हामीले नियरपड भन्ने टुल प्रयोग गरेर आजको प्र्याक्टिकल सेसन गर्नेछौँ र ई-एसेसमेन्ट डेमोन्स्ट्रेसन युजिङ नियरपड। हामीले नियरपड भन्ने एउटा कोर्स म्यानेजमेन्ट टुल प्रयोग गर्छौँ र त्यसबाट हामीले कोर्स क्रिएट गर्ने, एक्टिभिटीहरू क्रिएट गर्ने र स्टुडेन्टसँग कसरी इन्टरेक्सन गर्न सकिन्छ भन्ने कुरामा हामी छलफल गर्नेछौँ। यही नै आजको प्रस्तुतिको आउटलाइन रहेको छ। र यसमा हजुरले कहीँनिर हजुरलाई थ्योरिटिकल कुराहरू पनि जान्न मन लाग्यो भने हामी सेयर गर्न सक्नेछौँ। र अब हामीले जहिले पनि एउटा एज अ टिचर हामी के गर्नुपर्छ अथवा के गर्छौँ भने जहिले पनि हामीसँग एउटा स्पेसिफिक करिकुलम हुन्छ, स्पेसिफिक वर्कबुक हुन्छ, टिचर्स ह्यान्ड्स आउट अथवा टिचर्स ह्यान्डबुक हुन्छ र त्यसको बेसिसमा हामी बढी लाग्छौँ। र धेरै जसोलाई प्रायः जसो अहिले आएर चाहिँ हामीलाई वेबसाइट यो इन्टरनेटले गर्दाखेरि सजिलो भएको छ टिचर ह्यान्ड्स बुकहरू पाउनको लागि। नभए पहिले चाहिँ भक्तपुरै धाउनु पर्ने, खालि बुक टेक्स्ट बुक जुन प्रिन्ट गरेर दिन्छ जनक शिक्षाले त्यसमा भर परेर हामी पढाउँथ्यौँ। तर अहिले हामीसँग करिकुलम कस्तो छ, टेक्स्ट बुक कस्तो छ, टिचर्स ह्यान्डबुक कस्तो छ, सबै कुराहरू हुन्छ क्लासरुम एक्टिभिटिजहरूको लागि अथवा प्लानिङ एन्ड कन्डक्सन क्लासरुम एक्टिभिटिज। त्यस्तै धेरै कुराहरू छन्, यसमा मैले धेरै छलफल गर्न चाहेन। र हामीले अब अहिलेको पेन्डेमिकमा अथवा अहिलेको सिचुएसनमा हामी कसरी अगाडि बढ्छौँ त अनलाइन एडुकेसन हाम्रो एउटा अपरिहार्य भइसकेको छ र त्यसको लागि हामीले जसरी परम्परागत रूपमा पढाएछौँ हाम्रो पठन पाठन अथवा शिक्षण सिकाइ क्रियाकलाप जुन परम्परागत छ त्यसलाई चाहिँ अलिकति हामीले प्याराडाइम शिफ्ट गर्नुपर्ने छ अथवा त्यसमा परिवर्तन ल्याउन आवश्यक छ। त्यस्तै इभ्यालुएसनमा पनि परिवर्तन ल्याउन आवश्यक छ। मैले युनिभर्सिटीमा के पनि एडभोकेट गरिरहेको छु भने यदि साँच्चै टिचरलाई अटोनोमी दियो भने र टिचर एकदमै सिन्सियर र इथिकल्ली काम गर्ने हो भने इभ्यालुएसन त्योभन्दा फेयर कहीँबाट पनि हुँदैन। जुन अहिले हाम्रो चाहिँ मेमोराइजेसन र राइटअपले जुन लेख्ने चलन छ त्यो एउटा मान्छेको मेमोराइजेसन पावर मात्रै चेक भएको छ। तर एउटा टिचरलाई अटोनोमी दिएपछि उसले स्टुडेन्ट विद्यार्थीसँग 1 वर्षको सङ्गतमा उसका
कमजोरी पक्ष र उसका सबल पक्षहरू सबै थाहा हुन्छ। त्यसैले हामीले यो अनलाइन एडुकेसनमा अथवा हामी आइसिटी बेस्डमा गइसकेपछि त्यसलाई केही हदसम्म चाहिँ म्यानेज गर्ने टुलहरू छन्। त्यस्ता टुलहरूलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हो। र जस्तै हामीले अनलाइन म्यानेजमेन्ट टुलहरूमा के प्रयोग गर्न सक्छौँ भनेर हिजो अथवा अस्ति म्याडमले तपाईँहरूले क्विजलेट भन्ने पढाउनु एउटा टुल सिकाउनु भयो होला। त्यस्तै फर्मेटिभ भन्ने टुल सिकाउनु भयो होला। काहुट छ, सोक्रेटिभ छ, गुगल फर्म छ, क्विजिट छ, अनि हट पोट्याटो अफलाइन भर्सनका टुलहरू छन्। यस्ता अनलाइन टुलहरू धेरै छन्। त्यो मध्ये तपाईँहरूले सबै जान्नुपर्छ भन्ने छैन, तर एउटामा अलिकति अभ्यस्त भएर त्यसलाई म्याक्सिमम युज गर्ने र जुन चाहिँ फ्री टुलहरू छ र अफलाइन टुलहरू छ जस्तो हट पोट्याटोहरू त्यसलाई बढीभन्दा बढी युज गरियो भने हामीले अनलाइन एसेसमेन्टहरू अथवा ई एसेसमेन्टमा अथवा कन्टिन्युस र फर्मेटिभ इभ्यालुएसनमा चाहिँ हामीले सजिलो हुन्छ जस्तो मलाई लाग्छ। र मैले यो फर्मेटिभ एसेसमेन्ट र सबमेटिभ एसेसमेन्टको धेरै कुरा चाहिँ म गर्न चाहन्न। तपाईँहरूले यो प्र्याक्टिकल्ली युज गरिरहेको कुरा हो। फर्मेटिभ एसेसमेन्ट भनेको एउटा कन्टिन्युस इभ्यालुएसनको लागि हो, जसले चाहिँ विद्यार्थीको एक्ज्याक्टली प्रोसेस लाई चाहिँ एक्ज्याक्टली प्रोग्रेस चाहिँ ट्र्याक गर्न सक्छ भने समेटिभ चाहिँ एउटा डिसिजन मेकिङको लागि हो, जसले चाहिँ विद्यार्थीलाई प्रमोट गर्ने, ल तिमी चाहिँ क्लास ग्रेड 7बाट 8मा गयौ अथवा ग्रेड 5बाट 6मा गयौ। र यो फर्मेटिभ भनेको हामी जहिले पनि डेली एक्टिभिटिजमा ड्युरिङ द प्रोसेस हुन्छ भने समेटिभको इभ्यालुएसन भनेको एट द इन्ड अफ द सेमेस्टर अथवा इन्ड अफ द एकाडेमिक प्रोग्राम हुन्छ। र समेटिभमा प्रायः जसो क्विजहरू, प्रेजेन्टेसनहरू, फिल्ड वर्कहरू, प्रोजेक्ट वर्कहरू गरिन्छ। र फर्मेटिभमा चाहिँ भने समेटिभमा चाहिँ फाइनल टर्म पेपरहरू, फर्मल टेस्टहरू, फाइनल प्रोजेक्ट वर्कहरू यसरी गरिएको हुन्छ। र यसलाई मैले धेरै व्याख्या चाहिँ गरिराख्न आवश्यक ठान्दैन र तपाईँहरूले यसबारेमा प्र्याक्टिकलले चाहिँ मभन्दा धेरै तरिकाले इभ्यालुएसन अथवा त्यसमा इन्भल्भ हुनुभएको जस्तो मलाई लाग्छ। र अब हामीले कन्टेन्ट क्रिएसन र ई एसेसमेन्ट टुल नियरपडबाट कसरी गर्ने भने नियरपड भनेको एउटा अनलाइन कन्टेन्ट म्यानेजमेन्ट टुल हो, कोर्स म्यानेजमेन्ट टुल हो, जसमा चाहिँ कोर्स म्यानेज भने कोर्स म्यानेजमेन्ट मात्रै गरेर भएन, त्यसमा अरू एक्टिभिटिजहरू के हुन्छन् त्यो कुराहरू आउनु पर्यो। र सिङ्गल क्लिकबाट कोर्स म्यानेजमेन्टहरू गर्न सकिन्छ भन्ने कुराहरू हो। र यसमा हामी के कन्टेन्टमा कस्तो किसिमले कन्टेन्ट म्यानेज गर्न सक्छौँ भने हामीलाई यहाँ देखाइएको छ। तपाईले भिडियो बनाउन सक्नुहुन्छ, स्लाइड बनाउन सक्नुहुन्छ, वेब कन्टेन्ट बनाउन सक्नुहुन्छ, नियरपड 3D बनाउन सक्नुहुन्छ। र अस्ति साइन्समा तपाईँहरूले सिक्नुभयो होला फेट सिमुलेसनहरू, अडियो रेकर्डिङहरू, स्लाइड सो, सवे, BBC भिडियो, भर्चुअल फिल्ड ट्रिप, PDF भ्यूहरू। तपाईँले यति किसिमले भन्नाले कतिवटा छ भने 11वटा आइटम छ। There are 11 ways to create the content. तपाईले 11वटा डिफ्रेन्ट मल्टिमिडिया कन्टेन्टहरू बनाउन सक्नुहुन्छ। हामीले टेक्स्ट बुक मात्रै पढ्ने गर्थ्यौँ फिजिकली ट्रेडिसनल मोडमा भने यो तपाईँले नियरपड युज गर्नु भने वी क्यान क्रिएट द कन्टेन्ट युजिङ 11 टाइप्स अफ कन्टेन्ट्स क्यान बी क्रिएटेड। अब त्यसमा पनि त्यो भेराइटी भयो, त्यसभित्र अरू सब कन्टेन्टहरू म्यानेज गर्ने कुरा छुट्टै छ। त्यस्तै तपाईँहरूले इभ्यालुएसनको लागि, एसेसमेन्टको लागि फर्मेटिभ एसेसमेन्टलाई के युज गर्न सक्नुहुन्छ? ओपन इन्डेड क्वेसन राख्न सक्नुहुन्छ, म्याच द पेयर राख्न सक्नुहुन्छ, क्विज राख्न सक्नुहुन्छ, फ्लिप ग्रिड राख्न सक्नुहुन्छ, मेमोरी टेस्ट भन्ने छ, फिल इन द ब्ल्याङ्क्स छ, पोल छ, कोलाबरेटिभ वर्क छ, ड्र इट छ। यति कुराहरू तपाईँहरूले नियरपोडमा एज अ एक्टिभिटी फर्मेटिभ इभ्यालुएसनको लागि अथवा ई एसेसमेन्टको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। र मैले यसमा भएका केही टुलहरू चाहिँ डेमोन्स्ट्रेसन गरेर देखाउने छु र त्यसपछि तपाईँहरूले म डेमोन्स्ट्रेसन गर्न लगाउने छु। यति नै मेरो थ्योरिटिकल कुरा रहेको छ। यहाँसम्म सर म्याडमहरूलाई केही गुनासो केही क्वेसन सोध्नु छ भने सोध्न सक्नुहुन्छ। मैले एकछिन यहीँनिर रोकेँ। यहाँनिर सर म्याडमहरूले केही क्वेसन सोध्नु छ यो प्रेजेन्टेसनमा? सर म्याडमहरू, यो नियरपड फ्री हो कि ट्रायल मात्रै पाइन्छ सर? यो नियरपड तपाईले वास्तवमा ट्रायल भन्दा पनि यो फुल फिचर युज गर्न चाहनुहुन्छ भने किन्नुपर्छ, नभए चाहिँ प्रिमियम भन्छ। 1 GB सम्म चाहिँ तपाईँले स्टोरेज फ्री दिएको छ र अरू कन्टेन्टहरू चाहिँ त्यसपछि बनाइसकेपछि तपाईँले
प्रिन्ट गरेर पिडिएफ बनाएर प्रिन्ट गरेर लान सक्नुहुन्छ। त्यो फिचरहरू छ। त्यो बनाएर तपाईँले तपाईँ कन्टेन्ट हराउँछ कि भन्ने छैन। तपाईँले त्यसलाई चाहिँ एज अ हार्ड कपी बनाएर सेभ गर्न सक्नुहुन्छ र अथवा अरू ड्राइभहरूमा सार्न सक्नुहुन्छ। र यसको बारेमा एक महिना कतिपय बनाउँछ नि त्यस्तो छैन, यो त्यस्तो छैन। अनि त्यसमा चाहिँ हामीले अब तपाईँ चाहिँ त्यसको प्रिमियमहरू अलिकति त्यहाँ भएको फिचरहरू काम गर्दै गएपछि उनीहरूले पनि तपाईँलाई अपग्रेड गराउँदै जान्छ। त्यस्ता फिचरहरू हुन्छन्, त्यसमा चाहिँ हामी अभ्यस्त हुनु पर्यो। र अब म पुनः मेरो स्क्रिन सेयर गर्छु र प्र्याक्टिकल सेसनतिर म लाग्छु। हामी 10 मिनट थ्योरिटिकल कुरा गऱ्यौँ। अब प्र्याक्टिकल पार्टमा हामी यसमा नियर पड युज गरेर हामी अगाडि बढ्छौँ। तपाईहरुले नियर पडमा जानको लागि सिम्पली यहाँनिर यो कुनै पनि ब्राउजर ओपन गर्नुस् र ब्राउजर ओपन गरिसकेपछि म यहाँनिर फेरि एउटा ब्राउजर लिए, ब्राउजरको न्यू ट्याब लिए। यो न्यू ट्याबमा तपाईसँग मैले यहाँनिर के टाइप गर्छु भने nearpod.com है, मैले टाइप गरेको टुलको नाम हो। म यहाँनिर पनि लेखिदिन्छु, तपाईहरु पनि देख्न सक्नुहुन्छ nearpod.com। यो तपाईहरु टाइप गर्नुस् अनि त्यो नियरपडको युआरएल टाइप गर्नुस् र इन्टर हान्नुस्। जब तपाईहरु यो नियरपडमा जानुहुन्छ, अब यहाँनिर तपाईहरुलाई धेरै कुराहरू का इन्टरफेसहरू देखाइएको छ। यो इन्टरफेसमा मैले हजुरहरुलाई के भन्न चाहन्छु भने यसमा तपाईहरुले खास धेरै अहिले नखेलो, यो नियरपडको इन्टरफेस हो। सिम्पली अब मैले केही नभनेर म चाहिँ फर्स्ट टाइम छिरिरहेको छु। सपोज म नियरपडमा फर्स्ट युजर हो, आई एम एक्सपिरियन्सिङ फर्स्ट टाइम। अब यसमा यसै खोज्दै जानुस् र तपाईहरु यहाँनिर लग आउट गर्नुस् र यो नियरपडमा म लगइन अघि त्यहाँ पुगे, तर नियरपडमा तपाई फर्स्ट टाइम लगइन गर्नु भएको छ भने यो स्क्रिन देख्नुहुन्छ। कुनै पनि लर्निङ म्यानेजमेन्ट सिस्टममा तीनटा युजर हुन्छ, एज अ टिचर, एज अ स्टुडेन्ट, एज अ एडमिनिस्ट्रेटर। हामी एज अ टिचरको रोलमा काम गर्दैछौँ। त्यसैले पहिले म के गर्छु भने साइन अप फर फ्री अर टिचर्स भने यो टिचर्स लगइनमा म क्लिक गर्छु। मेरो अकाउन्ट बनिसकेको छ, त्यसमा लगइनमा गएँ। म लगइनमा क्लिक गर्ने बित्तिकै तपाईसँग गुगलको आइडी छ अथवा माइक्रोसफ्टको आइडी छ अथवा अरू आइडी छ भने तपाईले यहाँनिर केही भएन भने लगइन विथ गुगल गर्नु होला, सजिलो हुन्छ। अब म पनि लगइन विथ गुगल गर्छु अथवा मसँग आइडी भएको हुँदाखेरि म यो आफ्नो आइडीबाट यहाँनिरबाट गएँ। यो लगइन गर्ने बित्तिकै मेरो यहाँनिर प्रोफाइल आएको छ, क्विक क्रिएट भनेर यसरी आएको छ है। सर म्याडमहरु यहाँसम्म हजुरहरुले देख्नु भएको छ? यहाँसम्म केही समस्या छ हजुरहरुलाई? छैन सर है। अब एकछिन हजुरहरु त्यहाँ त्यो लगइन अहिले एकैछिन चाहिँ तपाईहरु त्यहाँ धैर्यतापूर्वक हेरिदिनु होला। त्यसपछि म तपाईहरुलाई टाइम दिन्छु। 10 मिनेट जतिमा म आफ्नो पार्टहरु डेमोन्स्ट्रेट गरेर तपाईहरुलाई टाइम दिन्छु। यो इन्टरफेस आउने बित्तिकै म क्रिएट लेसनमा जान्छु। क्रिएट लेसनमा क्लिक गरिसकेपछि मलाई के भन्छ भने क्रिएट लेसनमा क्लिक गरे र मलाई के भन्छ भने यहाँनिर म अनटाइटललाई टाइटल राखिदिन्छु फर्स्टमा है, राइट। कोर्स युजिङ नियरपड मैले टाइटल राखेँ। अब त्यसपछि मैले यहाँनिर एड कन्टेन्ट एन्ड एक्टिभिटी, किनभने म एज अ टिचर मलाई त पहिले के चाहिन्छ, मैले के विषयवस्तु दिने हो त्यसको कन्टेन्ट क्रिएट गर्नु पर्यो। आज मैले के गेम खेलाउने हो त्यसको बारेमा मेरो माइन्डमा कमसेकम माइन्डमा हुनु पर्यो, राइट। तर म त्यो चाहँदैन। म चाहिँ के गर्छु, म चाहिँ राइट अप गरेर एकदम प्रिपेयर्ड भएर जान चाहन्छु। त्यसैले एड कन्टेन्ट र एक्टिभिटिजमा क्लिक गरेँ। म फर्स्टमा के गरेको थिएँ, नियरपडमा क्लिक गरेँ, nearpod.com टाइप गरेँ अनि म साइन इन गरेँ। साइन इन गरेपछि मेरो इन्टरफेस आउँछ। त्यसपछि मैले क्रिएट अ लेसन प्लानमा गएँ। त्यसपछि मैले टाइटल दिएँ एड कन्टेन्ट एन्ड एक्टिभिटी। अघि मैले जे तपाईहरुले प्रेजेन्टेसनमा देखाएको थिएँ 11 वटा टाइपका कन्टेन्टहरु हामी क्रिएट गर्न सक्छौं है।
11वटा कन्टेन्टहरू क्रिएट गर्न सक्छौँ। यो कन्टेन्ट मध्ये मैले तपाईँले सुरुमा एउटा स्लाइड लिएँ है। यो स्लाइड लिएर अब म के राख्ने भन्ने कुरा मैले दिमागमा पहिले नै सेट गरिसकेको छु। त्यो गर्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ। आज म के कन्टेन्ट राख्ने त भन्ने कुरा चाहिँ मैले यहाँनिर अलिकति बनाइसकेको छु है। यहाँनिर म यो कुरा राख्न चाहन्छु। फर्स्ट स्लाइडमा लर्निङ नियर पड भनेर टेक्स्ट लिए। टेक्स्टमा पनि मैले सिम्पल एउटा यसो लर्निङ नियर पड भनेर यहाँ एउटा टेक्स्ट लिएँ र मैले यसको ब्याकग्राउन्ड यसो सेट गरेँ। त्यसपछि यहाँनिर स्लाइडहरू म सानो किसिमको स्लाइड बनाउन चाहन्छु। ओके, अब म यसलाई बुलेट पनि गरिदिन्छु। यसरी मैले एउटा कन्टेन्ट एउटा स्लाइड बनाएँ। एउटा विद्यार्थीले आज म के पढाउँछु भनेर फर्स्ट स्लाइडमा लर्निङ नियर पड, वेलकम टु दिस लर्निङ नियर पड भनेर दिस इज भेरी सिम्पल इजी टु कोर्स एसिस्टेन्ट डिजाइनिङ डेभलपमेन्ट भनेर यसरी राखेँ। एउटा आइडिया मैले सेट गरेँ र हामी पनि विद्यार्थीलाई त्यसरी नै आइडिया सेट गर्नुपर्ने हुन्छ। र त्यसपछि प्रत्येक इभेन्टमा सेभ एन्ड एक्जिट। ओके, अब मेरो एउटा स्लाइड बन्यो, एउटा स्लाइड रेडी भयो है। यसले 150 KB लिएको रहेछ। त्यसपछि म फेरि गएँ राइट। म सेकेन्ड स्लाइड लिन्छु। र सेकेन्ड स्लाइडमा म के चाहन्छु भने एउटा एक्टिभिटी एड गर्छु। सुरुमै ब्रेन स्टर्मिङको लागि म एक्टिभिटी एड गर्छु। ओपन इन्डेड क्वेसन राख्छु एउटा है। म एउटा ओपन इन्डेड क्वेसन राख्छु। यो ओपन इन्डेड क्वेसन चाहिँ के हुनेछ भन्दाखेरि मैले एउटा क्वेसन ब्रेन स्टर्मिङको लागि सुरुमा क्वेसन राखेँ। यही स्ट्यान्डर्डको हुनुपर्छ भन्ने छैन। हाउ डु यु प्लान अ लेसन टु मेक अ स्टुडेन्ट सेन्टर एन्ड इन्टरेक्टिभ। तपाईँले यसलाई चाहिँ कति एउटा इन्टरेक्टिभ र स्टुडेन्ट सेन्टर लेसन प्लान कसरी बनाउनुहुन्छ, के गर्दा हुन्छ भनेर मैले एउटा ओपन इन्डेड क्वेसन राखेँ। यो तपाईँहरूलाई अहिले होमवर्कको रूपमा आउँछ। टाइमर, यो टाइमरमा मैले तपाईँहरूलाई यहाँनिर 2 मिनट दिएँ, एड गरेँ। 2 मिनटभित्र तपाईँहरूले यसको एन्सर लेख्नुपर्ने हुन्छ। अहिले सर म्याडमहरू सुनिराख्नु भयो होला। र मैले सेभ गरेँ। मैले एउटा स्लाइड बनाएँ, एउटा एक्टिभिटी एड गरेँ है। अब मेरो 2वटा स्लाइड बन्यो। अब त्यसपछि फेरि म जान्छु यहाँनिर। अब थर्ड स्लाइडमा म अलिकति एउटा मेरो प्रेजेन्टेसन, त्यसपछि म ओपन इन्डेड विद्यार्थी कसरी हुनसक्छ, के भइरहेछ भन्ने कुरामा लेटेस्ट कन्सेप्ट अनुसार मैले एउटा फेरि स्लाइड एड गर्छु। र त्यो स्लाइड चाहिँ मेरो यस्तो किसिमको हुनेछ राइट। ट्रेडिसनल भर्सेस यु लर्निङ। ट्रेडिसनल भर्सेस यु लर्निङ। अब म ट्रेडिसनलमा के राख्ने, यो यसमा के राख्ने भनेर यहाँ 2वटा स्लाइड कम्पेयर गरेको छु। म यहाँनिर त्यो कन्टेन्टहरू एड गरिदिन्छु। अब ट्रेडिसनल लर्निङमा के हुन्छ, यो चाहिँ मलाई लागेका कुराहरू। सर म्याडमहरू यसमा एग्री नहुन पनि सक्नुहुन्छ।
यसरी मैले ट्रेडिसनल भर्सेस यु लर्निङ अथवा इ लर्निङको डिफ्रेन्सेस के हुनसक्छ भनेर राखेँ। सेभ एन्ड एक्जिट। मैले यो कन्टेन्टमा 3टा स्लाइड बनाएँ अहिले। एउटा स्लाइडमा मेरो इन्ट्रोडक्सन छ, वो ब्याकग्राउन्ड छ, अर्कोमा ब्रेन स्टोमिङको लागि एक्टिभिटी छ, अर्कोमा कन्टेन्ट छ। अब म एउटा फेरि अर्को एक्टिभिटी एड गर्छु। के एक्टिभिटी एड गर्न सक्छु भने मैले यहाँनिर एउटा भिडियो, विद्यार्थीले भिडियो पढोस् भन्ने हिसाबले म एउटा भिडियो राखिदिन्छु, भिडियोबाट केही कुरा सिकोस् भन्ने हिसाबले। एक्टिभिटी भिडियो अपलोड अ भिडियो। म एउटा आफ्नै भिडियो खोज्छु। मैले एउटा भिडियो डाउनलोड गरेर राखिसकेको छु। ओके, यो भिडियो अपलोड भएको छ। म यसलाई सेभ गर्छु। मेरो अर्को टाइपको कन्टेन्ट तयार भयो। टेक्स्ट मात्रै होइन, भिडियो पनि भयो। अब त्यसपछि म फेरि यता जान्छु र म अर्को वेब कन्टेन्टबाट कुरा लिन्छु। वेब कन्टेन्टमा कुनै एउटा युआरएल लिन्छु, खान एकाडेमीको टेस्ट दिस लिङ्क। यो लिङ्क हेर्दा यस्तो आउनेछ। मैले यो लिएँ, सेभ गरेँ। म युआरएलबाट पनि अथवा वेबसाइटहरूबाट पनि मैले पढ्न सिकाएँ। अब म एउटा हजुरहरूलाई एक्टिभिटीमा जान्छु र म्याच द पियरमा जान्छु। म म्याच द पियर भन्ने मैले लिए। म्याच द पियर, दिस activities is totally based on area of different objects, right? अब यसमा मैले यहाँनिर एड पियर गरेँ, राइट? एरिया अफ सर्कल 2 into 3.14 into R. Add another pair. Area of rectangle 'A' equals to L into B. Add pair. Perimeter of rectangle 2 E equals to 2 L plus B. अर्को लिए area of surface, area of curved surface. फर्मुला रङ भयो भने मलाई एक्सक्युज गरिदिनु होला, किनभने म फेरि त आउँदैन। 2 into 3.14
into 2 pi r plus h अथवा के छ राख्नु छ। ओके ओके मैले यति लिए। अब फर्मुला रङ भयो भने मलाई एक्सक्युज गरिदिनु होला। मैले यहाँनिर अर्को एक्टिभिटी थपेँ, त्यसपछि टाइमर पनि मैले थपेँ। यो चाहिँ मैले प्रत्येक 1 मिनेटभित्र 1 मिनेटमा यो 4टा क्वेसन सिद्ध्याउने। 15 सेकेन्ड मैले एउटाले दिएँ, अर्को एड भयो, मैले सेभ गरेँ है। एउटा ब्रेन स्टर्मिङ क्वेसन दिएँ, ओपन इन्डेड, यो चाहिँ क्लोज इन्डेड भयो। त्यसै म अर्को एड गर्छु, भर्चुअल ट्रिप। सपोज म स्वयम्भू स्वयं यस स्वयं यस WAMBHU पशुपतिनाथ हेरौँ ल। ओके अब यहाँनिर पशुपतिनाथ इन्ट्रान्स टेम्पल भनेर आयो, मैले यसलाई राखिदिएँ। राइट, फिल्ड ट्रिप भर्चुअल टुर हुन्छ। अब यसकोबाट मैले पोल बनाउन चाहे, एक्टिभिटीमा चाहिँ एउटा पोल राख्न चाहन्छु। जस्तो हट अफ पशुपति DEVLOP डेभलपमेन्ट should be Nepali or others. Answer Nepali others. मैले यति राख्दिएँ र यसको टाइमर मैले 15 सेकेन्ड मात्रै दिएँ, एड गरेँ अनि मैले यसलाई सेभ गरेँ है। अब मैले यसपछि अर्को एउटा कन्टेन्ट राख्छु, PDF ICT कम्पिटेन्सी फ्रेमवर्कको बारेमा छ। नेपालमा के हो, टिचरको क्वालिटी के हुनुपर्छ भन्ने कुरा अर्को कन्टेन्ट मैले यहाँनिर राखिदिएँ। त्यसपछि म तपाईँहरूलाई एउटा मात्रै अब एक्टिभिटी यहाँ देखाउँछु। एक्टिभिटीमा टाइम्स टु क्लाइम भनेर अब यहाँनिर क्वेसन छ। यो क्वेसनमा सजिलोसँग म यहाँ राखिदिन्छु। The father of computer science is SCIENC science is great mathematician. Please identify his image है। मैले चाहिँ एउटा एकदम म्याथमेटिक्सको एउटा ग्रेट साइन्टिस्ट हुनुहुन्छ, कम्प्युटर साइन्सको फादरै भनिन्छ, उहाँ म्याथमेटिसियन हो। तपाईँहरू म्याथको भएको हुँदाखेरि मैले त्यो इमेज राखिदिन्छु, सिलेक्ट एन इमेज। एकजना उहाँ हुनुभयो, त्यस्तै अर्को इमेज राखिदिए, एकजना उहाँ हुनुहुन्छ, त्यसपछि अर्को एड एन्सर, अर्को इमेज राखिदिए, एकजना उहाँ हुनुहुन्छ, त्यसपछि अर्को इमेज राखिदिए, एकजना उहाँ हुनुहुन्छ है।
मैले एउटा क्वेसन बनाएँ, फेरि म अर्को क्वेसन यसको करेक्ट एन्सर पनि थाहा पाउनु पर्ने हुन्छ। हुन त तपाईहरुले देखिहाल्नु भयो, तैपनि हु इज फर्स्ट प्रोग्रामर? ओके, हु DEVELOPED डेभलप पंच कार्ड। त्यो तपाईहरु म्याथमेटिक्सलाई थाहा होला। इमेजमा गए, ओके, अर्को इमेज एड गर्छु। ओके, नेक्स्ट इमेज एड गर्छु। ओके, नेक्स्ट इमेज एड गर्छु। ओके, नाउ ओके, अनि यसमा मैले टाइम 30 सेकेन्ड दिएको छ एट रिफरेन्स। ओके, मैले सेभ गरेँ। फिल्ड के भन्छ? ओके, ओके, यसलाई मैले सेभ गरेँ। ओके, यतिवटा मैले कन्टेन्ट प्लस एक्टिभिटी बनाएँ। अब यसलाई मैले सेभ गर्छु, सेभ एन्ड एक्जिट है। मेरो सेभ एन्ड एक्जिट भएपछि मेरो लेसन प्लान यहाँ आएर बस्यो है। मैले पहिले सुरुमा कन्टेन्ट बनाएँ, त्यसपछि मेरो लेसन यसरी आएर बस्यो। र अब मैले हजुरहरूलाई कसरी एक्टिभ बनाउने त, स्टुडेन्ट यो एक्टिभिटीमा कसरी इन्भल्भ हुने त भनेर धेरै सजिलो छ। यहाँनिर तपाईले क्लिक गर्ने बित्तिकै लाइभ पार्टिसिपेन्ट प्लस जुमबाट तपाईले लाइभ पार्टिसिपेन्ट गर्न सक्नुहुन्छ। लाइभ पार्टिसिपेसन टिचर र स्टुडेन्ट भएर लाइभ पार्टिसिपेन्ट गर्न सकिन्छ। अर्को स्टुडेन्ट प्लेस्ड भनेर लाइभ पार्टिसिपेन्ट, अरू स्टुडेन्टले मात्रै हेर्न पाउँछ, टिचर चाहिँ देखिँदैन। अब यो चाहिँ प्रिभ्यू गर्नु भने यस्तो देखिन्छ है। यहाँ हेरि म्याम सर म्याडमहरूले हेर्नु होला, यसको प्रिभ्यू कस्तो हुन्छ त, यो त्यहाँ डिस्प्ले हुँदा कस्तो हुन्छ भनेर। यहाँनिर फर्स्ट लेसन यो आयो, सेकेन्ड ओपन इन्डेड यसरी आउँछ, थर्ड यसरी आयो, फोर्थ यसरी भिडियो आयो, फिफ्थ यहाँनिर क्लिक गर्नुहोस् भन्छ, सिक्स यसरी आउँछ, सेभेन्थ यसरी डिस्प्ले हुन्छ भर्चुअल रियालिटी, पोल एट यसरी क्वेसनहरू आउँछ। मैले यहाँनिर रोकेँ हजुरलाई यहीँनिर। अब लाइभ पार्टिसिपेसन गर्नलाई के गर्ने हो त भन्दाखेरि यहाँनिर मेरो लेसन छ। अब यहाँनिर मैले लाइभ पार्टिसिपेन्टमा क्लिक गरेँ भने अब हजुरहरू आउन सक्नुहुन्छ। म एउटा कोड दिन्छु हजुरहरूलाई, त्यो कोडबाट तपाईँ हामी इन्टरेक्सन गर्न सक्छौँ है। अब यहाँनिर कोड दिएको छ, मैले यसलाई कपी गरेँ। यो अथवा यो सम्झिराख्नु होला तपाईँहरूले, यहाँ 392IE भन्ने छ है। अब यो कपी गरेँ, यो कपी गर्नुहोस्। र अब कसरी जोइन गर्ने हो भन्दाखेरि 392IE तपाईँहरूले सम्झिराख्नु पर्यो। यो नोट गरिराख्नु होला अथवा लेख्नुहोस् त्यहाँनिर है। तपाईँहरू यो नम्बर सम्झिराख्नुहोस्, 392IE क्यापिटलमा छ। मैले यसलाई बन्द गरेँ। म म्यासेन्जरमा पनि तपाईँहरूको च्याट बक्समा पनि राखिदिन्छु है। तपाईँहरूको च्याट बक्समा म त्यो कोड राखिदिन्छु। यहाँनिर मैले कोड राखिदिएको छु, त्यो कोड राखिदिएको छु, त्यो काम लाग्छ। अब यति यो अब के गर्न सकिन्छ भने यहाँनिर कोड आइरहेको छ। अब यसमा अब तपाईँहरू कसरी जोइन हुने भन्दाखेरि यहाँनिर मैले अर्को न्यू ट्याबमा गएर join.nearpod.com यो टाइप गर्छु म, join.nearpod.com। तपाईँहरूले पनि त्यही टाइप गर्नु होला। अब यो आउने बित्तिकै
तपाईहरुले यहाँनिर कोड इन्टर गर्नुस्, यो कोड इन्टर गर्नुस् र जोइन गर्नुस् है। सर म्याडमहरु join.nearpod.com टाइप गर्नुस्, त्यो मैले दिएको कोड त्यहाँनिर राख्नुस्। त्यसपछि तपाई यहाँनिर यसरी आउँछ वेलकम टु योर लेसन भनेर अब तपाईको आफ्नो नाम लेख्नु होला अनि जोइन लेसनमा क्लिक गर्नुस्। कहाँ क्लिक गर्नुस्? जोइन लेसनमा। अब तपाई रेडी हुनु भएको छ कि छैन मैले त्यति जान्नु पर्यो। तपाईहरुलाई त्यो एकचोटी फेरि हजुर एकचोटी फेरि गर्दैन सर? सुरुदेखि हेर्नुस् है। तपाईले के गर्नु पर्यो? युआरएल मा join.nearpod.com यो टाइप गर्ने। यो टाइप गर्ने बित्तिकै तपाईले के आउँछ? जोइन अ सेसन, टिचर विल गिभ यु अ कोड टु जोइन द सेसन भन्ने छ। त्यो कोड मैले तपाईहरुको च्याट बक्समा राखिदिएको छु। अथवा म यहाँनिर एकचोटी यहाँनिर 392 IE भन्ने हो मैले। अब त्यसपछि म जोइनमा क्लिक गर्छु। जोइनमा क्लिक गर्ने बित्तिकै तपाईको यहाँनिर एउटा स्क्रिन आउँछ वेलकम टु योर लेसन भनेर तपाईको नाम टाइप गर्नुस् अनि त्यसपछि मैले तपाईको एक्टिभिटी हेर्न पाउँछु। ल हजुरहरु रेडी हुनुभयो यसको लागि? हजुरहरु रेडी हुनुभयो? हेलो त हजुरको लेसनमा पुगिसक्यो। हजुर लेसन हेर्दैछु सर, म पुगिसकेँ। ओके पुगिसक्नु भयो। सम्पूर्ण म्याडम सर म्याडमहरु त्यहाँ पुग्नु होला। म अब यहाँबाट म यहाँनिर मैले कन्ट्रोल गर्नुपर्ने हुन्छ केही कुराहरु। त्यसैले अनि त्यसपछि जस्तो यहाँ हेर्नुस्, पहिलो तपाईहरुले देख्नु भएको छ होला त्यहाँ लर्निङ नियर पड भनेर हो, सबैकोमा त्यही छ? हजुर सर देख्छु। हजुर त्यसपछि म अर्कोमा गए। यहाँनिर नो एन्सर, कसैले पनि अहिलेसम्म एन्सर गर्नु भएको छैन किनभने मैले त्यो सञ्चालनै गरेको छैन। अब म यहाँ स्टार्टमा एक्टिभिटी सुरु गर्छु। तपाईहरुले 2 मिनेट भित्रमा त्यसको एन्सर लेखेर बस्नु होला है सर म्याडमहरु। ल मैले स्टार्ट गरे। अब तपाईहरुकोमा आउँछ। ल अब लेख्न पाउनुहुन्छ तपाईहरुले। ल सुरु गर्नुस्, लेख्न सुरु गर्नुस् तपाईहरुले। त्यहाँनिर हाउ डु यु मेक अ लेसन प्लान टु मेक अ स्टुडेन्ट सेन्टर इन्टरेक्टिभ भनेर ल 10 सेकेन्ड गयो। 2 सेकेन्डमा आफै बन्द हुनेछ, 2 मिनेटमा आफै बन्द हुन्छ। ल तपाईहरुलाई मैले यहाँनिर प्लान द लेसन टु मेक स्टुडेन्ट सेन्टर्ड एन्ड यहाँनिर आएको छ। यहाँ टेक्स्ट बक्स हेर्नुस्। अब त्यहाँ तपाईहरुले यस्तो टेक्स्ट बक्स आएको होला, त्यहाँ लेख्नुस् है। लेखेर सबमिट गर्नु भयो भने मलाई मौका आउँछ। तपाईहरुले गर्नु, तपाईहरुले एक्टिभ हुनु भछ कि छैन भन्ने कुरा थाहा पाउँछु मैले। प्लान लेसन टु मेक स्टुडेन्ट सेन्टर्ड एन्ड इन्टरेक्टिभ। कुनै पनि सर म्याडमलाई अझै कन्फ्युज छ भने के गर्नुस् भने म यहाँनिर लेख्दिन्छु। तपाईहरुले के टाइप गर्नुस्? join.nearpod.com अनि त्यसपछि तपाईलाई तपाईको एउटा स्क्रिन आउँछ, टिचरले कोड दिन्छ भनेको छ। यो कोडको नाम यो हो 392 IE है। यो कोड टाइप गरेपछि हुन्छ। ल मैले यति नै भन्ने अहिले। अब तपाईहरुले लेख्न पाउने भनेको 45 सेकेन्ड बाँकी छ। म्युट गर्नु होला, म्युट गर्नु होला। सबमिट गर्दिनु सर? हजुर सबमिट गर्दिनु। हजुर तपाईले सबमिट गरेको मौका आउँछ। तपाईले सबमिट गर्नुभयो भनेर है। हरिहर दालले गर्नुभयो, ट्रायंगल भन्ने सरले गर्नुभयो, त्यसपछि अरुको तुलसी प्रसाद सरले गर्नुभयो, लोकमणि तिमिल सिन्हा सरले सबमिट गर्नुभएको छ। टाइम सिद्धियो हेर्नुस् है, टाइम सिद्धियो। अब यहाँनिर शेयर भनेको छ। मैले यहाँ शेयरमा क्लिक गरे भने यहाँनिर शेयरमा क्लिक गर्छु म। अब यसमा तपाईहरुले के लेख्नु भएको रहेछ भन्ने कुरा देखिरहेछ होला। joyful engagement, child friendly, using low cost, no cost material, techno friendly लेख्नु भएको छ प्रकाश हुमागाई। हरिहर दाल सरले for student centric we have to give them more emphasis on student activity भन्नु भएको छ। ट्रायंगल सरले engage भनेर भन्नु भएको छ।
त्यस्तै सुरेन्द्र कुमार ठाकुर सरले आई विल युज आइसिटी टुल सच एज नियरपोर्ट लेसन टु मेक स्टुडेन्ट सेन्टर इन्टरेक्टिभ भनेर भन्नुभएको छ। 50% पार्टिसिपेसन 53% पार्टिसिपेसन रहेछ। 47 सर म्याडमहरू चाहिँ इनएक्टिभ बस्नुभएछ। हेर्नुहोस् यहाँबाटै थाहा हुन्छ हामी एक्टिभ छौँ कि छैनौँ अथवा बनाउन सक्छौँ सक्दैनौँ भन्ने कुराहरू, अथवा अरू टेक्निकल समस्या पनि होला। जस्तो तेज प्रसाद मानन्दर सर, अर्जुन दुवाल सर, केदार प्रसाद अधिकारी सरको एन्सर आएन। लोकमणि तिमिल सिन्हा सरले डिस्कसन मेथड पियर एडुकेसन भनेर भन्नुभएको छ। ल यसरी हामीले विद्यार्थीको तुरुन्तै कसले दियो दिएन सबै हामी यसरी इन्ट्रेक्सन गर्न मेरो सक्छौँ। चाहिँ आज नेटले बडो धोका दिएको छ सर। म हजुरको कुरो 25% मात्रै बुझेछु मैले। ल ठिक छ सर, ठिक छ। अब मैले अर्को एक्टिभिटीमा गएँ, यो ओपन इन्डेड क्वेसन सिद्धियो। अब त्यसपछि यहाँनिर हेर्नुहोस् अब कसरी बनाउने अथवा के कारणले भएको छैन भन्ने कुरा त्यसको एन्सर छ। ट्रेडिसनल मेथडमा टिचर इज कन्सिडर एज अ नलेज प्रोड्युसर है। अहिले आएर टिचर इज कन्सिडर एज अ फेसिलिटेटर। हामी भनेको पढाउने होइन। हजुर हजुर पास भयो केही त्यस्तो भएन। अब अहिले यो भिडियो हेर्नु भएको छ नि, हजुरले यो भिडियो मात्रै हेर्नुहोस् है, मैले यहाँ भनेको कुरा सुन्नुहोस्। यो अहिले ट्रेडिसनल मेथडमा टिचर इज कन्सिडर एज अ नलेज प्रोड्युसर होइन। हामी पहिले किन परम्परागतमा विद्यार्थी चाहिँ एक्टिभ हुँदैन थियो भन्दाखेरि टिचरले सबै कुरा टिचरले दिने थियो। जस्तो म आफै पनि के हुन्थ्यो भने बिएससी पढ्दाखेरि टिचरले नोट कहिले दिन्छ र नोट सारेर बसौँ भन्ने हुन्थ्यो। तर अहिले त्यस्तो छैन। त्यसैले स्टुडेन्ट सेन्टर बनाउने डिफ्रेन्ट मेथडहरू छन्। पहिले लेक्चरिङ मेथड हुन्थ्यो, अहिले सेल्फ प्लेसमेन्ट मेथड छ। पहिले मेमोराइजिङलाई राम्रो मानिन्थ्यो, अहिले मानिँदैन भनेर यसरी डिफ्रेन्स दिन मात्रै खोजेको हो है यसमा। अब यसमा यो एउटा लर्निङ कन्टेन्ट हो भनेर बुझ्नुहोस्। हजुर ल यसमा सर म्याडमहरूले यसमा धेरै उ नगर्नुहोस्, यो तपाईँले आफै बनाउन सक्नुहुन्छ। अब एउटा मेथड पछि म अर्कोमा गएँ। यहाँनिर तपाईँहरूले यसमा एउटा भिडियो छ है। यो भिडियो के सम्बन्धी छ भने टिचर विल प्ले। यो टिचरले मैले प्ले गरेँ भने बल्ल तपाईँहरूले हेर्न पाउनुहुन्छ है। ओके एउटा भिडियो प्ले भयो। यसरी एउटा हामीले भिडियो टाइपको कन्टेन्ट जेनेरेट गर्छौँ भन्न खोजिएको हो। त्यसपछि यहाँनिर तपाईँहरूले एउटा खान एकाडेमी छ देख्नु भएको छ। हजुरहरूको आफ्नो उसमा पनि जानु होला। अनि क्लिक हियर टु ओपन वेब पेज भन्ने छ। ल यसमा क्लिक गर्नुहोस् त। त्यहाँ खान एकाडेमीमा सर म्याडमहरू यो 6 स्लाइडमा जानुहोस् त। 6 स्लाइडमा गएर क्लिक हियर टु ओपन वेब पेज भन्नेमा क्लिक गर्नुहोस् र खान एकाडेमी खुल्छ, जसमा ट्रायङ्गलको एरियाको बारेमा डिफ्रेन्ट तरिकाले देखाइएको छ है। यहाँनिर सुनिराख्नु भएको छ सर म्याडमहरू? हेलो सुनिरहेको छ, सुनिरहेको छ। हजुर त्यो खान एकाडेमी खोल्यो, हजुरको ओपन भयो। यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने खान एकाडेमीको वेबसाइट खुल्छ यसरी। हेर्नुहोस् है। अनि खोलिसकेपछि यहाँनिर त धेरै कुराहरू छ, एकचोटि हेरिराख्नु होला। एरिया अफ ट्रायङ्गल भन्यो। इन्ट्युजन फर वाइ एरिया अफ ट्रायङ्गल इज ए इक्वल्स टु 1/2 BH भन्यो। त्यसपछि तल टु सी द फर्मुला द्याट मेक्स सेन्स ड्र्याग एन्ड डट भनेर यो डटलाई ड्र्याग गर्नुहोस् र यहाँनिर तपाईँले क्वेसन दिएको छ यसरी। यहाँनिर क्वेसन दिएको छ वाट इज द एरिया अफ ट्रायङ्गल भनेर यहाँनिर एउटा प्रब्लम छ। अब फर्मुला के थियो एरिया अफ ट्रायङ्गलको? 1/2 B into H. So that means 10. 4 into 5. 20. 20 divided by 2. 10 unit square. So check गर्नुस्। रङ भन्यो है। अब के मिलेन
यसमा अब के हो 1 into b into h भनेपछि के भयो एकचोटि हेरौँ फेरि अझै मिलेन बेस इन्टु हाइट भन्नुहोस् त सर म्याडमहरू अझै मिलेन है 1/2 into BH होइन सर 1/2 BH भन्नुहोस् त यसको एन्सर 16 हुन्छ होला 16 हुन्छ सर 16 ओके राइट जस्ट थ्याङ्क यू सर म्याडमहरू यसको मैले धेरै ट्राई गरेँ तपाईँहरूले करेक्ट भन्नुभयो यसरी इन्टरेक्टिभ बनाउने टुलहरू धेरै छन् जस्तो खान एकाडेमीमा म्याथको बारेमा धेरै तपाईँहरूले पाउनुहुन्छ यो फ्री टुलै हो यो अघि सरले सोधेको जस्तो हामीले किन्नु अथवा 1 महिनापछि बन्द हुने भन्ने छैन त्यो चाहिँ मैले नियरपडमा आएर लिङ्क गरेँ अब यसपछि यो एउटा एक्टिभिटी खुल्यो अब अर्को एक्टिभिटी छ तपाईँहरूलाई मैले अघि दिएको थिएँ अब सर म्याडमहरू फेरि अर्को एक्टिभिटीको लागि रेडी हुनु होला 1 मिनेटको समय छ स्टार्ट म एक्टिभिटी स्टार्ट गर्छु तपाईँहरू रेडी हुनुहोस् है कहाँ गएर सर अब म स्टार्ट गर्छु अब त्यही अघिको जुन जोइन त्यही जहाँ हुनुहुन्छ त्यही पोइन्टमा गएर ल त्यो join.nearpod.com मा गएर जुन थियो हेरिराख्नु भएको छ नि हजुर ल अब सुरु गर्नुहोस् त यहाँनिर आएको छ म्याच द पियर्स भनेर जस्तो एरिया अफ रेक्ट्याङ्गल यसमा क्लिक गर्नुहोस् टिक भयो एरिया अफ सर्कल भने के हो एरिया अफ सर्कल 2πr यसरी क्लिक गर्नुहोस् पेरिमिटर अफ रेक्ट्याङ्गल र यो होला यसरी तपाईँहरूले पनि गर्नु पर्यो र सर म्याडमहरूले गर्नुहोस् त्यसको रेकर्ड म कहाँ आउँछ सुरेन्द्र ठाकुर सरको एन्सर आइसक्यो प्रकाश हुमागाई सरको हरिहर दाल सरको सबैको एन्सर आउँदैछ राजकुमार सर जमुना म्यामहरू इनएक्टिभ हुनुहुन्छ सर मैले चाहिँ ट्रायंगल बनाएर राखेको छु सर ट्रायंगल राखेको छु नाममा ए ठिक छ मेरो मिस्टेकले ब्याक गएछ सर त्यही भएर फेरि आउन खोजेको आउँदै टाइमै सिद्धै लाग्छ सिद्धिसक्यो हजुर अब यहाँनिर 4-5 जना सर धेरै सरले एन्सर गरिसक्नु भएको छ अब भ्यू यसमा अब यहाँनिर जस्तो तुलसी प्रसाद सर 3/4 तेज मानन्दर सरको छैन लोकमणि सरको 1 अर्जुन दाहालको छैन केदार सरको 1 सुभाष श्रेष्ठ सरको 4 सबै एटेन्ड मिलाउनु भयो रेक भण्डारी 4 यसरी सुरेन्द्र सर हेर्नुहोस् 4 मिलाउनु भएको छ प्रकाश उमागाई 4 हरिहर दाहाल 4 ट्रायंगल 4 भनेर यसरी ट्राइज भनेर कतिचोटि भन्दाखेरि प्रकाश उमागाई सरले 6 चोटिमा मिलाउनु भएको रहेछ हरिहर दाहालले 5 चोटिमा 4 चोटिमै मिलाउने चाहिँ सुरेन्द्र कुमार सर र ट्रायंगल सर हुनुहुँदो रहेछ यसरी हामीले दिन सक्छौँ ठिक छ ओके अब हामी अर्कोमा जाउँ यसपछि यहाँनिर यो चाहिँ के हो भने भर्चुअल रियालिटी हो है भिआर भनेको भर्चुअल रियालिटी फिल्ड ट्रिप हो भर्चुअल फिल्ड ट्रिप छ तपाईँले यहाँनिर यसरी घुमाउनु भयो भने यहाँ हेर्नुहोस् यो पशुपतिको यो कुन साइड हो यो साइड जुन पशुपतिको जुन खोला छ बागमती खोला त्यो यतातिरको साइड भनेको उत्तरतिर हो पूर्वतिर हो यो अनि है यो अहिले हामी उत्तरतिर गइरहेको छौँ यतातिर यो पूर्वतिर भयो यसपछि यो चाहिँ उत्तर भयो यसरी हामीले यसरी भर्चुअल रियालिटी यसरी त्यहाँ के भइरहेछ भनेर हामी देखाउन सक्छौँ यो हेर्नुहोस् नियरपोर्ट अमेरिका आएको हो तर हामीलाई के भयो हाम्रो कन्टेक्स्ट अनुसार बनाउन सकिन्छ अब यो मतलब भन्न खोजेको कुरा के हो भने यो आइटीले ग्लोकल भन्छ थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली हामीले अरू उदाहरण अमेरिकाको फ्लोरिडाको भिआर गरेर भन्नु फिल्ड ट्रिप देखाएर त त्यति विद्यार्थीलाई राम्रो नहोला आफ्नो कन्टेक्स्ट नमिल्न सक्छ जस्तो सिन्धुलीको सरहरूले सिन्धुली माईको भिआर भर्चुअल रियालिटी फिल्ड ट्रिप देखाउन सक्नु पर्यो काभ्रेको सरले चाहिँ प्लान्चोक भगवतीको देखाउन सक्नु पर्यो त्यसले गर्दाखेरि विद्यार्थीलाई चाहिँ अनि त्यसलाई म्याथमा कसरी जोड्ने भनेर
विनोद सरले सिकाउनु भएको छ होइन। अब यसमा चाहिँ यो टोटल जस्तो पशुपतिको टोटल एरिया कति छ त, त्यसमा चाहिँ तपाईँको पूर्वपट्टि भएको एरिया कति छ, पश्चिम कति छ, यसरी चाहिँ एरियाहरू फाइन्ड आउट गर्ने, बिल्डिङ कतिवटा छन्, त्यसको साइज कस्तो छ भन्ने कुरा म्याथसँग जोड्न सकिएला है। यो एउटा विद्यार्थीलाई एकदम एक्टिभ बनाउने, कन्सन्ट्रेट बनाउने एउटा टुल हो भर्चुअल रियालिटी है। अनि त्यसपछि यहाँनिर एउटा मैले पोल राखेको छु। पोलमा चाहिँ यस र नो भनेपछि जस्तो नेपालमा भट्टहरू चाहिँ नेपाली हुनुपर्ने अथवा बाहिरको भारतीय इन्डियन हुनुपर्ने भन्ने पनि रहेछ र त्यही अनुसार धेरै केसहरू घटेको पनि छ नेपालमा। त्यही भएर मैले भट्ट पशुपति डेभलपमेन्ट सुड बी नेपाली अर अदर्स भन्न खोजेको छु। अब यसमा स्टार्ट एक्टिभिटी म सुरु गर्छु अनि तपाईँहरू एन्सर सर म्याडमहरू अब रेडी हुनु होला है। अघि जसले चाहिँ अलि स्लो भन्नुभएको थियो अब रेडी हुनु होला। म एक्टिभिटी स्टार्ट गर्छु, तपाईँहरू त्यसलाई एन्सर दिन रेडी हुन्छ र यसको समय चाहिँ 15 सेकेन्ड मात्रै छ। यस र नोमा चाहिँ एउटामा टिक लगाउने हो। स्टार्ट एक्टिभिटी ल तपाईँहरूको उसमा आयो, त्यो तपाईँको स्क्रिनमा डिस्प्ले भएको छ। ल सर म्याडमहरू तपाईँहरू सुरु गर्नुहोस्। 10 सेकेन्ड। कसैको एन्सर आइरहेको छैन। ल सुरेन्द्र सरको यसमा छ, धेरै सर म्याडमहरूको यसमा रहेछ। प्रकाश सर, हरिहर सर, राजकुमार सर, जमुना सर, रामकुमार। अनि नोमा भन्ने बाहिरको हुनुपर्छ भन्नेमा चाहिँ ट्रायङ्गल सरको रहेछ। अनि तुलसी सरको हुनुहुन्छ, लोकमणि सर हुनुहुन्छ, केदार प्रसाद सर चाहिँ बाहिरको हुनुपर्छ भट्ट भन्ने कुरामा उहाँहरूको ऊ रहेछ। यसमा मैले डिबेट गर्न चाहेन र यसको एन्सर म सेयर गर्न पनि सक्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ कसले के भन्यो भनेर है। यसरी देख्न सकिन्छ। तपाईँहरूले तपाईँको स्क्रिनमा आइरहेको होला कसले के भन्यो भनेर। हेर्नुहोस् नेपाल भनेर चाहिँ हेर्नुहोस् त कति % रहेछ। जस्तो एउटा मैले कुन न्युज 24 हेरेको थिएँ, मन पराउने तालीमा ठिक गर्नु होला, मन नपराउने गालीमा ठिक गर्नु होला भन्नु रहेछ। त्यस्तै हामीले पोल भनेको त्यस्तो हुन्छ है। तपाईँहरूले बुझ्नु पर्यो, क्विज, पोल, सर्वे भने एउटै प्याटर्न होइन, एउटै कुरा होइन। पोल भन्नाले चाहिँ प्रायः हामीले न्युज पछि सुन्छौँ नेपालको अब गति कस्तो होला, प्रधानमन्त्री ले चुनाव गर्नु होला नगर्नु होला भन्ने, त्यो चाहिँ पोल भयो। क्विज भने अर्कै कुरा भयो, सर्वे भने अर्कै कुरा भयो है। त्यसैले यसरी र यसमा मेरो एन्सर के रहेछ भनेर पनि हेर्न मिल्छ। मेरो एन्सर चाहिँ नेपाल रहेछ। यसरी हामीले देखाउन सक्छौँ। र अब म फेरि अगाडि बढेँ। अब यहाँनिर आइसिटी इन एडुकेसन भनेर एउटा PDF मैले पढ्ने मेटेरियल राखिदिएको छु, तपाईँहरूले पढ्न सक्नुहुन्छ। र यसमा यहाँनिर आइसिटी फ्रेमवर्कले के भन्छ, टिचर्सको कम्पिटेन्सीका कुराहरू के छन्। एउटा कन्टेन्ट नलेज हुनु पर्यो, पेडागोजिकल नलेज हुनु पर्यो, नोइङ लर्नर्स हुनु पर्यो भन्ने छ। त्यसपछि लास्टमा चाहिँ 8मा चाहिँ युज अफ आइसिटी हुनुपर्छ भन्ने छ। 8वटा छन्। कन्टेन्ट नलेज, विषयवस्तुको नलेज त हुनै पर्यो, त्यो नम्बर 1। त्यसपछि पेडागोजिकल नलेज नम्बर 2 भन्नाले शैक्षिक के भन्छ विधि, शिक्षण विधि, जसमा तपाईँ आजभोलि टिप्याक मोडेलमा जान सक्नु पर्यो। नोइङ लर्नर्स, मेरा विद्यार्थी कस्ता छन्। म्यानेजिङ लर्नर्स, मेरा नट्टी विद्यार्थीलाई कसरी म्यानेज गर्ने। कम्युनिकेसन एन्ड कोलाबोरेसन कसरी गर्ने, जस्तो अहिले हामीले नियर पड युज गर्यो कम्युनिकेसन र कोलाबोरेसनको लागि। क्यापेसिटी डेभलपमेन्ट, कन्टिन्युस प्रोफेसनल डेभलपमेन्ट अर्को पार्ट रहेछ। तपाईँ ट्रेनिङहरू जुन अहिले यो ट्रेनिङ भइरहेछ त्यो एउटा एस्पेक्ट रहेछ। 6 पोइन्ट चाहिँ अहिले गरेको हामी जुन पर्पजको लागि युज आएका छौँ आज, त्यो भनेको CPD हो। 7th लेगल एन्ड बेसिस इथिक्स एन्ड युज अफ आइसिटी रहेछ। यो लर्निङ मेटेरियल भयो। अब त्यसपछि यहाँनिर तपाईँहरूलाई यहाँनिर अर्को क्विज, अर्को पार्ट छ लास्टमा, टाइम्स टु क्लाइम्ब। यो चाहिँ राम्रो छ। यसमा के छ भने तपाईँहरूले कतिजना भाग लिनुहुन्छ, फर्स्ट को हुन्छ भनेर त गेममा जस्तो पुरा फर्स्टलाई माथि राख्ने, सेकेन्ड र थर्डलाई तल राख्ने, त्यस्तै किसिम देखाउँछ। म अब यहाँनिर यो तपाईँहरूलाई कन्टिन्यूमा क्लिक गर्छु अनि तपाईँहरू पार्टिसिपेट हुनु। सर म्याडमहरू अब रेडी भएर बस्नु होला है। अब रेडी भएर बस्नुहोस्। म कन्टिन्यूमा क्लिक गरेँ। अब तपाईँको पालो आयो।
त्यसमा एउटा क्यारेक्टर चुज गर्नुहोस् हजुरहरूले अनि नेक्स्ट गर्नुहोस्। स्टार्टमा क्लिक गर्नुहोस्। ओके, यहाँ हेर्नुहोस्, यसमा केदार प्रसाद अधिकारी सर फर्स्ट हुनुहुन्छ। ओके, यहाँनिर हामीले कुन सरले कसरी देखाउनु भयो र के आउटपुट आयो भन्ने कुरा देख्यौँ। फेरि एकपटक ट्राई गर्ने यसलाई सर म्याडमहरु। हेलो हेलो, हुन्छ सर। ट्राई गरौँ। ल फेरि ट्राई गरौँ है यो एक्टिभिटी चाहिँ। वेटिङ फर प्लेयर्स 3 कनेक्टेड 4 कनेक्टेड। ल तपाईहरु रेडी हुनुस्। 7 जना आउनुभयो, 8 जना। ल स्टार्ट मैले गर्दिए। अब अब यहाँ हेर्नुस्, यसमा सबैभन्दा बढी माधव अधिकारी सरको छ 569। ओके, अब यसमा के रहेछ, माधव सरले हाईएस्ट पोइन्ट लिनुभयो 500 959 सोन, त्यसै अरू सरहरू हुनुहुन्थ्यो। अब हामीले यसरी विद्यार्थीलाई क्विज गराउँदै, कन्टेन्ट पढाउँदै, फिल्ड भिजिट गर्दै भर्चुअली सम्भव रहेछ। यसरी हामीले विद्यार्थीलाई कोर्सहरू डिजाइन गर्ने, ई एसेसमेन्टमा इन्स्ट्यान्ट इभालुएसन गर्ने कुराहरू गर्न सकिँदो रहेछ। मैले अब सर म्याडमहरूलाई एकजना सर म्याडमले अब उ गरौँ, के अरे डेमोन्स्ट्रेट गरौँ। अरू सर म्याडमहरू हेर्नुहुन्छ अथवा प्र्याक्टिस गर्नुहोस् र मलाई सोध्नुहोस्। मैले भोलिन्टियरली हजुरहरूले भन्नुहोस् त अब कसले उसमा यो एक्टिभली गेम खेलाउन चाहनुहुन्छ। एकजनाले हात उठाउनुहोस् र सुरु गर्नुहोस्। म तपाईँहरूले 5 मिनट दिन्छु। 1-2वटा पार्ट मात्रै हेरौँ हामी। क्विज, म्याच द पियर र एउटा भर्चुअल रियालिटी राखौँ नि त। त्यति मात्रै राखेर एउटा कोर्स बनाउनुहोस् त। र मैले कसलाई अनुरोध गरेँ भने लोकमणि तिमिल सिन्हा सरलाई अनुरोध गरेँ। लोकमणि सर अथवा अरू कोही सर म्याडमहरू एक्टिभली म गर्छु भन्ने हो नि। सर म गर्छु नि त, मलाई ल सर, लोकमणि ल सर, nearpod.com मा जानुहोस् सर। मैले मेरो स्क्रिन स्टप गर्छु, सरले गर्नुहोस्, सरले सेयर गर्नुहोस् सर। हुन्छ सर, म गर्छु नि, मलाई भन्नु है सर। स्क्रिन सेयर गर्नुहोस्, केही कन्फ्युज भने म भन्नु होला सर। यहाँसम्म स्क्रिन सेयर गर्नुहोस् त सर पहिले। हजुरको तल त्यो यो क्यामेराको भन्दा राइट साइडमा छ, सेयर भइरहेछ सर। ओके, हुँदैछ। ओके, अब हजुर यो रियल टाइमको लागि मात्रै हो सर यो एयरपोर्ट? होइन, रियल टाइम हुन्छ। पछि तपाईँले यो सेभ गरेर लान सक्नुहुन्छ सर, पिडिएफ बनाएर। अनि यो टाइममा गर्ने भनेर टाइम छुट्याएर विद्यार्थीले दिन सकिँदैन अहिलेका उहरू?
सकिन्छ सकिन्छ तपाईँले कहिले बनाउने भन्ने कुराहरू कुन समयमा राख्ने कहिलेदेखि सुरु गर्ने त्यहाँ टाइम सेटअप गरेको छ सर मेरो देखिएको छ सर हजुर हजुर लक्ष्मणी सर हजुर अब सुरु गरौँ सर यहाँनिर टिचर साइन अप विथ गुगल भन्ने आएको छ होइन सर हजुर ठिक छ सर हजुर यहाँनिर आई एग्री गर्दा भयो साइन अपमा जानु आई एग्री गर्नुहोस् अनि साइन अप गर्नुहोस् नेट अलिक स्लो छ सर हजुर ठिक छ सर प्लिज टेल अस द लिटिल अबाउट योरसेल्फ सब्जेक्ट सर प्रोफाइलतिर जानुभयो यता होइन सर हजुर सर सर त प्रोफाइलतिर जानुभयो सर यो आवश्यक छैन सिधै कन्टेन्ट क्रिएट गर्नु नि सर nearpod.com मा जानुहोस् त सर साइन आउट गर्नुहोस् पहिले फेरि सुरु गरौँ सर हजुर हजुर पढ्नु सर यहाँनिर पढ्नु सर अलिकति हुँदैछ आयो सर अब हजुर हजुर ठिक छ सर अब क्रिएट अ लेसनमा जानुहोस् सर क्रिएट अ लेसन यसमा हो सर क्रिएट अ लेसन हजुर हजुर क्रिएट अ लेसनमा जानुहोस् हजुर एकदमै स्लो छ क्या सर आज नै आज जगत सरले पनि त्यही भन्दै हुनुहुन्थ्यो मेरोमा पनि अलि स्लो नै छ अब सर यो एड कन्टेन्ट एन्ड एक्टिभिटिजमा हो सर अब हजुर एड कन्टेन्टमा हजुर एड कन्टेन्ट एन्ड एक्टिभिटीमा क्लिक गर्नु सर हजुर एउटा स्लाइडमा क्लिक गर्नु सर स्लाइडमा अब टेक्स्टमा क्लिक गर्नु सर टेक्स्टमा अब यहाँ टाइटल लेख्नु पर्यो सर माथि टाइटल माथि लेख्नु सर हजुर यहाँनिर हजुर लर्निङ विथ म्याथ भनेर अथवा फन इन म्याथमेटिक्स भनेर लर्निङ म्याथमेटिक्स लेखौँ सर लर्निङ विथ फन ल त्यति मात्रै लेखौँ ल सर अब तल केही कुरा लेखिदिउँ सर वेलकम टु माई क्लास भनेर लेखिदिउँ अथवा केही लेखौँ सर यसलाई बढाउने कि यतिकै सर हजुर ल यति बनाऊ सर सेभ र एक्जिट गर्नुहोस् त सर सेभ एन्ड एक्जिट हजुर सर हजुर सेभ भयो सर हजुर हजुर सेभ भयो सर हजुर हजुर सेभिङ स्लाइड भने आयो सर अब एड कन्टेन्ट एक्टिभिटीमै जानुहोस् सर फेरि प्रत्येकचोटि त्यसमा जाने हजुर प्रत्येक पटक हजुर सर हजुर स्लाइड भयो अब यसमा एक्टिभिटीमा क्लिक गर्नुहोस् त सर एउटा एक्टिभिटी राखिहालौँ एक्टिभिटिज कन्टेन्टको राइट साइडमा एक्टिभिटिज भन्ने छ सर त्यो एक्टिभिटीमा लगाइसकेँ सर अब हजुर अब त्यसमा तपाईँ क्विज खेलाउने कि क्विज राखौँ त सर एउटा क्विज बनाउनु हजुर सर एउटा क्विज बनाऊ सर यो माथि क्वेशन लेख्ने हो सर क्वेसन 1 भन्नेमा क्लिक गर्नुहोस् त सर त्यहाँ लेख्नुहोस् क्वेसन सपोज what is the best number of ल सर एउटा लेख्नुहोस् सर त्यहाँनिर चाहिँ
सर कस्तो क्वेसन थियो आइक्यू म एमसीक्यू प्राइम नम्बर लेख्छ ल सर ल What सर is the हुन्छ base number of quinary number system अथवा binary number system राख्नु सर एउटा ल यहाँ what is short answer question हुन्छ which is the कि, prime number लेख्नुस् म एमसीक्यू सर मल्टिपल यहाँ चोइस कस्तो क्वेसन हुन्छ सर यहाँनिर सर्ट क्वेसन हुन्छ कि कस्तो हुन्छ मल्टिपल चोइस सर मल्टिपल चोइस हजुर सर हजुर ल सर तल अप्सनमा लेखिदिनु सर एन्सरमा एन्सरमा लेख्नु सर 5 9 अर्कोमा 9 लेख्नुस् र चारवटा राखौँ चारवटा अप्सन अनि त्यसपछि 11 राख्नुस् अनि अर्को एड गर्नुस् 20 राख्नुस् अब यो 5 र 11 मा टिक गर्नुस् त सर 5 र 11 मा टिक गर्नुस् दुईटैमा मिल्छ हैन सर त्यसो गर्दा दुईटैमा मिल्छ नि त सर हजुर सर अनि एड टाइमर एकैछिन अब न अर्को नगर्नु सर एड टाइमरमा क्लिक गर्नुस् एड टाइमर हजुर सर अब यसलाई हामीले मिनेट हैन सर सेकेन्डमा क्लिक गर्नुस् सेकेन्डमा यसलाई 15 सेकेन्ड राख्दियौ नि त सर ल 10 रहन्छ सर यसमा हैन ल ठीक हैन टाइप गर्न मिल्छ र 15 सेकेन्ड राख्दियौ नि त सर एड गर्नुस् हजुर ओके अब तल सेभ गर्नु सर यसमा सेभ हजुर। छैन त सर क्यान्सल सेभ भन्ने सर तल छ सर यस सर हजुर अब यति गरौँ है सर सरले एउटा म्याथको बारेमा लेख्नुभयो एउटा क्विज बनाउनु भयो अब कसरी जोइन गर्ने त भन्दाखेरि म सिकाउँछु है सर अब तपाईँ यसमा गटिटमा ओके गर्नुहोस् त सर ओके गट इट गर्नु हजुर सर अब तपाईँ लर्निङ विथ म्याथमा क्लिक गर्नुहोस् त सर यसलाई सेभ गर्नु सर अब सेभ एन्ड एक्जिट गर्नु सर सेभ एन्ड एक्जिट यो हजुर सेभ एन्ड एक्जिट गर्नु सर पहिले अब सरको एउटा डकुमेन्ट आछ अनटाइटल लेसन लर्निङ विथ भनेर त्यहाँ क्लिक गर्नुहोस् सर त्यहाँ माउस राखौँ सर यहाँ त एकदम ऊ आइरहेछ सर तपाईँले पहिलोचोटि गरे भएर वाउ भइरहेको त्यसलाई बन्द गरिदिनुहोस् त्यसलाई बन्द गरिदिनुहोस् यसले क्यान्सल गर्दा हुन्छ कि हजुर सर बन्द क्रस गर्नमा क्लिक गरिदिनुहोस् हजुर सर हजुर अब त्यहाँ यस राइट साइडमा त्यो माथि माउस त्यहाँ त्यसमा ल्याउनुहोस् त सर लर्निङ विथमा माउस त्यहाँ माथि राख्नुहोस् कुनमा सर त्यो लर्निङ विथ लेखेको हो त्यसमा क्लिक गर्नुहोस् त्यहाँ क्लिक गर्नु त सर यसमा सर त्यहाँ क्लिक गरेर लाइभ पार्टिसिपेन्ट भन्नेमा क्लिक गर्नु सर लाइभ पार्टिसिपेन्ट हजुर हजुर लाइभ पार्टिसिपेन्टमा क्लिक गर्नुहोस् हजुर अब यहाँनिर सर म्याडमहरूले यहाँनिर अलिकति समय दिनुपर्ने हुन्छ यहाँ एउटा ऊ आएछ कोड आएछ F7 KZ6 के आयो सर F7 KZ6 त्यो कपी गरेर F7 KZ6 भन्ने आएको छ सर त्यो त्यहाँ कपी गर्नु सर कपी यता 6 को ठाउँमा 6 को कपी लिङ्क होइन त्यो कपी त्यो 6 को पछाडि हो त्यहाँ त्यसमा क्लिक गर्नुस् अनि च्याट बक्समा राखिदिनुस् अनि भयो सर अब च्याट बक्समा राखिदिनुहोस् सर अनि अब हजुर सर अब सर म्याडमहरू join.nearpod.com टाइप गरौँ त सर त्यहाँ च्याट बक्समा राखिदिनु सर सर यहाँ त कपी नै भयो लिङ्क कपी नै भएन सर र त्यसो भए टाइप गरिदिनुहोस् म भन्छु F7 KZ6
F7 7 K K Z6 Z अनि 6 6 हैन सर? हजुर अब तपाईँ आयो सर? आयो सर। अब join.nearpod.com मा टाइप गरौँ सर। मलाई भन्नुभयो सर? सबै सर म्याडमहरूले म त जानु पर्दैन। होइन सरले सर जानु पर्यो, सर त खेलाउनु पर्यो नि। त्यो नियर पडमा जाउँ सर चाहिँ। अब सर म्याडमहरूले जस्तो म आफै यहाँनिर एउटा ब्राउजर लिन्छु। म जस्तो म यहाँ हेर्नुहोस् है सर म्याडमहरू, join.nearpod.com टाइप गर्नुहोस्। त्यसपछि मलाई अघि कोड दिनुभएको छ सरले, के थियो? F7 आइसक्यो सर, क्लासमा गइसक्यो सर, लर्निङ विथ म्याथमेटिक्स। ओके जोइन गर्नुस्। यहाँनिर 5 जना आउनु भएको छ। हजुर, तर नाम त हुँदैन के हो सर यसमा? ल सर, अब हजुरले त्यहाँ प्ले गर्नुहोस् त सर। अब स्टार्ट गर्नुहोस् अनि बल्ल हामीले काम गर्न पाउँछौँ। सर यो इन्भेलिड कोड भन्छ त सर F7 886 को F7 KZ6 KZ6 हो सर। सर हजुर सर यसको स्टार्ट बटन कहाँनिर हो सर? अनि सर त्यो नियर पडमा जानुहोस् न, सरको नियर पडमा। म नियर पडमै छु। त्यो एरो छ नि सर, एरोमा क्लिक गरिदिनुहोस् न। अब राइट एरो राइट हजुर ल स्टार्ट भइसक्यो क्या? अब त स्टार्ट एक्टिभिटी गर्नु पर्यो नि सर? अब सरले स्टार्ट एक्टिभिटी गरिदिनुहोस् अनि बल्ल हामी एन्सर लेख्न पाउँछौँ। म गर्छु सर? हजुर हो। मैले स्टार्ट गर्दै ल सर, मैले गर्दै। हस् सर, हस्। अब म पनि जोइन गर्दैछु। 5 7 सबमिट। ल सर, कसको एन्सर आयो सर त्यहाँ? यहाँनिर सुरेन्द्र, हरिहर, श्याम प्रसाद। शेयरमा क्लिक गर्नुहोस् त सर। शेयरमा क्लिक गर्नुहोस् त सर, शेयरमा क्लिक गर्नुहोस्। यसको शेयरमा सर? त्यहाँ शेयर छ नि, त्यहाँ गोलो सर्कल भित्र। हजुर क्लिक गरिदिनु भयो सर शेयरमा? ओके, थ्याङ्क यू लोकमणि सर। शेयरिङ भइरहेको छ। ओके सर। अब वास्तवमा हजुर धेरै काम, करेक्ट एन्सर अनि नो एन्सर अनि इनकरेक्ट एन्सर भनेर आउँदो रहेछ सर। हजुर सर। त्यो ओभरअलमा हेर्नुहोस् त सर, पर्सेन्ट के भन्छ? यहाँ करेक्ट एन्सर 92.3%। अहिले करेक्ट एन्सर ओभरअलमा चाहिँ 85.7% छ अनि नो एन्सरमा 14.0 छ, इनकरेक्ट 0% छ सर। हजुर हो। अब हामीहरूलाई यो 85.7% करेक्ट आछ। हजुर ल सर, हजुर रोक्नुहोस् त सर। यो स्टप, हजुरको स्क्रिन सेयरिङ स्टप गर्नुहोस्। हजुर त्यहाँ तल स्टप सेयरिङ भन्ने हुन्छ सर। हजुर भइसक्यो, भएन सर? भयो होला। हजुर सर भइसक्यो, स्टप सेयरिङ भइसक्यो होला। हजुर हुन्छ सर, हस्। अब सर म्याडमहरूलाई धेरै कुराहरू छन् यहाँ नियर पडमा। त्यस्तै व्हाइट बोर्डहरू लिन सकिन्छ। धेरै कुराहरू चाहिँ सबै गर्न सकिएन आज। र अर्को एउटा तपाईँहरूले यहाँनिर टिचर्स रिसोर्समा गएर माई लेसनमा जानुहोस् अनि त्यहाँ नियर पड लाइब्रेरीमा जानुहोस्। धेरै कुराहरू पाउनुहुन्छ है सर म्याडमहरू। जस्तो भनौँ सपोज साइन्समा क्लिक गर्नुभयो भने सेलुलर रेस्पिरेसन भनेर यसरी पाइन्छ है। यसको यसरी हेर्न सक्नुहुन्छ, यो के भन्या हो भन्ने कुरा। यसरी उसले कसरी बनाएको रहेछ, आइडिया सेयर गर्न मिल्छ। त्यस्तै हजुरहरूले
अब भनौँ म्याथको हजुर म्याथको यो साइन्स होला सर यो हजुर होइन म्याथ पनि छ तर म्याथ चाहिँ उसमा छ हेर्नुहोस् यो स्पेनिस ल्याङ्ग्वेजमा छ हामीले कन्सेप्ट चाहिँ लिन सक्छौँ तर ल्याङ्ग्वेज अलिक बुझ्दैनौँ म्याथको चाहिँ यस्तो छ हेर्नुहोस् यो स्पेनिस ल्याङ्ग्वेजमा छ अब यो हामीले अब यसमा कुनै कहीँनिर इङ्ग्लिसमा रहेछ भने काम गर्न सक्छौँ अनि अर्को टेक्नोलोजी एन्ड कम्प्युटर्स भन्ने छ यसमा पनि स्पेनिसमा छ जस्तो लाग्यो अदर्स भोक्याब अरू के हुनसक्छ इङ्ग्लिस एन्ड आर्ट्स अब हामीलाई चाहिने कुराहरू केही हुनसक्छ खोज्नु पर्यो सर म्याडमहरू मैले यति कुरा नै राखेँ यसमा हामीले त्यहाँ भएका रेडिमेड सब्जेक्टहरूको पनि जस्तो यहाँ हेर्नुहोस् है इएलए एन्ड म्याथ स्किल भन्ने रहेछ इएलए एन्ड म्याथ स्किल म्याथमा क्लिक गरौँ ग्रेड 3 to 8 को लागि रहेछ 3 to 5 को लागि रहेछ है मल्टिप्लाइङ डेसिमल युजिङ स्ट्राटेजी एडिसन कोअर्डिनेट प्लान एन्ड ग्राफिक्स भनेर यहाँ रहेछ यसरी हामीलाई केही काम लाग्ने टुलहरू छन् भेटिन्छन् ELA हैन सर ELA हजुर हजुर त्यहाँ गएर तपाईको यहाँ हेर्नुस् यहाँ यसो हो सर नियर पड लाइब्रेरीमा जानुस् अनि त्यहाँनेर ELA भन्ने छ सर या त अझ म यहाँनेर होममै गइदिन्छु यहाँनेर ELA म्याथमेटिक्स भन्नेमा गएर अथवा यहाँनेर गएर म्याथ सर्च गरौँ आउँछ यसरी सर्च बार भित्रकै सर्च बारबाट हजुर हजुर अब ठीक छ सर यसमा यसो छ तपाईँ त्यसमा जति सर म्याडमहरू खेल्न सक्नुहुन्छ त्यहाँबाट आइडिया लिने हो अब हाम्रो अर्को सेसन फेरि मेरै छ यहाँ अहिले 4 बज्न लाग्यो एकछिन मैले ब्रेक दिएँ कति ब्रेक राखौँ सर म्याडमहरू कि कन्टिन्यू गरौँ 10 मिनट ब्रेक गरौँ त्यसपछि हामी युबिएल क्लाउडमा जान्छौँ अर्को च्याप्टर 4th च्याप्टरमा जान्छौँ है हजुर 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 5:15 हुन्छ सर आज 5:15 होइन 5:15 अथवा 5:30 सम्म जानु अब हेरौँ कोर्स कति सिद्धिन्छ सर म्याडमहरू एकपटक एउटा फोटो खिच्नु सबैले अन गरौँ त भिडियो अन गरौँ त सर म्याडमहरू सकेसम्म सबैले अन गरिदिनुहोस् ल हस् थ्याङ्क यू अब हामी 4:10 मा भेट्छौँ र हामी युबिएल फर कन्टेन्ट म्यानेजमेन्ट भनेर 4th च्याप्टरमा छ होला म एकछिन हेरेर भनिदिएँ हजुरलाई सर यो एटेन्डेन्स मेरो क्लिकै हुँदैन के गर्ने हो कुनमा सर एकैछिन है सर त्यो च्याटमा एटेन्डेन्स जस्तो देखियो त्यहाँ क्लिक गरेको खुल्दैन हामी ग्रुप बी 4th युनिट कन्टेन्ट डेभलपमेन्ट युजिङ युबिएल भनेर जान्छौँ है 4th मा 3rd बाट हामी 4th मा जान्छौँ सर हजुर सर के भन्नुभएको थियो सर सर मेरो त्यो एटेन्डेन्समा त्यहाँ च्याटमा देखियो क्लिक गर्दा खुलेन के सर च्याट बक्समा हजुर मेरो पनि खुलिरहेको छैन के आइडिया हो त्यो बुझ्न पाएँ सर यो यसमा आवश्यक छैन सर म्याडमहरू हामीहरू त्यो रेकर्ड भइरहेछ त्यसबाट ल्याइहाल्छौँ है त ल 10 मिनट पछि हामी यही केमा कुन युनिटमा जान्छौँ भने ग्रुप बी कन्टेन्ट डेभलपमेन्ट युजिङ युबिएल है त ल हस् थ्याङ्क यू यो हाजिरी लिङ्क मात्रै हुन्छ हजुरको खोल्दाखेरि युआर अलरेडी रेस्पोन्स भन्ने देखाउँछ कि एकचोटि गरेपछि भयो क्या सरहरू मैले त एकचोटि नै गरेको छैन सर अहिले पनि खुल्दैन क्या त्यहाँ यहाँ खुल्छ तर युआर अलरेडी रेस्पोन्स हुन्छ यहाँ तपाईँको एडिट योर रेस्पोन्स थिच्नुहोस् तपाईँले पहिले भरेको भएदेखि सबै रिपिट हुन्छ
सर त्यो मैले एकचोटि नमस्कार सरहरूलाई अटेन्डेन्सको विषयमा रिपिट गराएँ सर। हजुरहरू जब क्लासभित्र छिर्नुहुन्छ हाम्रो चाहिँ यो युबिएल क्लाउडको सफ्टवेयरले हाजिरी गरिदिइहाल्छ सर। त्यसैले त्यो फर्ममा गएर छुटे पनि चिन्ता नगर्नु। आज छुट्यो भने भोलि आएर यो भित्र छिर्नुभयो भने नि हाजिर चाहिँ रेकर्डेड भयो। यो क्लासमा हुनुहुन्छ भन्ने देखिन्छ, अटोमेटिक आउँछ सर। त्यसैले त्यो एक्स्ट्रा रेकर्डको लागि हाम्रो चाहिँ मैडम श्रेष्ठीले लिन खोज्नु भएको थियो, उहाँ अहिले सन्चो नभएर आइराख्नु भएको छैन। सो रेकर्डेड हो सर, अटेन्डेन्स फुल भइरहेछ, चिन्ता क्लासमा पुग्ने बित्तिकै त्यसो भए भइहाल्ने हो, अटो रेकर्डेड हो सर, कसैले क्यान्सल गर्न सक्दैन। हस् हस्।